हाम्रो सुदर्शन थापा हाम्रो डाइरेक्टर साहब हाम्रो प्रोड्युसर साहब उहाँ त ज्योतिष हो कि जस्तो लाग्न थाल्यो कि मलाई किनकि ठ्याक्कै अहिले पलको अहिले जुन जुन घटना घटिरहेको छ नि लगभग लगभग होइन एकदम नजिक छ यो फिल्म म यस्तो गीत गाउँछु दुई भनेपछि त्यही भएर मलाई एकदम मन छोयो भने तपाईँले फिल्म हेरिसके पछाडि तपाईँलाई लाग्यो कि पल शाह र समीक्षाको जुन अहिले विवाद भनौँ न यो कन्ट्रोभर्सी आइरहेको छ यो घटना भइरहेको छ कथा मिल्छ लगभग लगभग प्रायः इनकेस होइन यो सुटिङ तत्काल सुटिङ जुन अहिले पलको घटना आइरहेछ नि इनकेस अलि यसको एक महिनापछि मात्र रिलिज भए पनि होइन ए सायद पल र समीक्षाको बारेमा यो फिल्म बनाएको रहेछ कि भन्ने पर्थ्यो होला दर्शक फेरि यसरी भनिरहेको कतै यो फिल्म चलाउनको लागि यो भनिरहेको त छैन नि सेलिब्रेटीले भन्ने पनि लाग्छ होइन नि कहाँ म यस्तो गीत गाउँछु दुई सुटिङमा भनिहालेँ मलाई तिन वर्ष भइसक्यो यो लकडाउनले गर्दाखेरि अड्किरहेको थियो अब अहिले आएर बल्ल रिलिज हुँदैछ भने होइन यसमा यसको यो कथा र यो फिल्मको कथा र त्यो कथामा के ऊ छैन तर संजोग के पर्थ्यो भने होइन अहिले म यस्तो गीत गाउँछु टु आज हेरेँ यो हेर्दाखेरि मलाई होइन जुन अहिले घटना घटिरहेको छ हाम्रो समीक्षा पल्सा यसमा गायक हुनुहुन्छ कथा भन्दैन फेरि सेलिब्रेटी हुनुहुन्छ उहाँको फ्यान हुनुहुन्छ र पछि जे जे घटना घट्दै गयो नि अनि सुदर्शन थापा चाहिँ होइन निर्देशक होइन ज्योतिष पनि रहेछ ओके एउटा सेलिब्रेटीको रूपमा पल्सा उपस्थित हुनुभएको छ र कुनै एउटा नवगायिकासँग जोडिन पुग्नुहुन्छ कथा चाहिँ नभन्नु न कथा गरेको छैन किनकि अनुमान गरेँ मैले किनकि समीक्षा नवगायिका हुनुहुन्थ्यो नि त तपाईँ मिल्नु भन्नुभयो कुनै एउटा नवगायिकासँग कुनै गायिकासँग जोडिनुहुन्छ होला अनि लभ सिक्वेन्सहरू पनि अलिअलि लभ सिक्वेन्सहरू पनि अलिअलि मिलेको हो कि जस्तो लाग्यो ओके अब पुनजी तपाईँलाई लाग्छ त मिल्याउ पहिलो कुरो त नेपालका महान कलाकारहरूको बिचमा म कलाकार मान्छेलाई कलाकार भनेर मलाई लज्जास्पद स्थितिमा पुऱ्याइदिनु हो तैपनि तपाईँको असीम अनुकम्पालाई सेवादारी गर्छु मैले जय किशनजीले पुण्य गौतम नै भनेर टिकटक भन्ने फिल्ममा तपाईँले केही गर्नुपर्छ भनिसकेपछि मैले उपयोग गरेको छु र अब यो फिल्ममा आऊ यो फिल्ममा आउनु अगाडि बिहान भुवन केसीको फोन कल सम्झ्यौँ भुवन केसीज्यूले मलाई खास गरी अनुमोल केसीजीसँग मेरो अलिकति के भयो आदि इत्यादि अनुमोलले अलिकति गुनासो गर्दै थिए भनेर पनि भन्नुभयो तपाईँहरूले भुवनजीलाई पनि सोध्न सक्नुहुन्छ र उहाँले पनि अपकमिङ प्रोजेक्टमा मलाई पुण्य गौतम नै बनाएर कुनै न कुनै सिन क्रिएट गर्ने कुरो सोच्नु भएको रहेछ बसेर कफी खानुपर्छ अनुमोल म तपाईँ अनि मैले जय किशनजीलाई पनि बोलाउनु पर्छ भन्दा ओहो यो झन् राम्रो कुरा हो भन्नुभयो उहाँले बिहान भन्नुभयो एनिवे एउटा लेजेन्डले फोन गर्नु र अर्को कुरो चाहिँ यो अद्भुत आश्चर्यको श्रीनिवास यसले नेपाली सिनेमा इन्डस्ट्रिजमा प्याराडाइम सिफ्ट गर्न सक्छ जस्तो मलाई लाग्छ हुन त मैले त्यो आसिकी टूको झालाग्छु कता कता हेरेको थिएँ फुल मुभी नहेरे पनि त्यो हेरे हेरे जस्तो अथवा मैले प्यार कियाका पुराना सिनहरू सम्झे सम्झे जस्तो तर पनि यसमा नेपालीपन भएको र
पूजा बहिनीले मलाई सोध्नु पनि भयो दाई कस्तो लाग्यो भनेर इन्टरभल माइन्ड ब्लोइङ एकदम राम्रो थियो इन्टरभल पूजा र पलको काम एकदमै बेस्ट छ एकदम टप छ पर्फर्मेन्स राम्रो छ र सबभन्दा अद्भुत आश्चर्य चाहिँ तपाईँहरूलाई म एउटा के बताउन चाहन्छु भने हलिउडमा पनि यस्तो घटना घटेको छ जस्तो रामदेव पाण्डेजीले कलेक्सन गरेको विश्वको अद्भुत आश्चर्य भन्ने किताबमा यो टाइटेनिक भन्ने उपन्यास कुनै उपन्यासकारको कल्पनामा आधारित भएर लेखियो र त्यो टाइटेनिक भन्ने जहाज त्यसको 20 वर्षपछि त्यही ठाउँमा गएर त्यही आइसबर्गमा गएर ठोकिन्छ र त्यति नै यात्री हुन्छ त्यही दुर्घटना हुन्छ र पछि लियोनार्डो डी क्याप्रियोले त्यसलाई अमर बनाउनुहुन्छ सुदर्शन थापाजी एस्ट्रोलोजर भनौँ के भनौँ अब यो कथा लेख्दा सायद समीक्षाको छाया छवि उहाँको दिमागमै थिएन समीक्षा भन्ने पात्र नै यो धरतीमा कतै गाउँमा बयाली खेलिरहेकी थिइन् आफ्नो निजी जिन्दगीमा रमाइरहेकी थिइन् कुनै किसिमको स्कुल पढ्दै हुनुहुन्थ्यो उहाँलाई मिडियाले चिनेकै थिएन अब यो कथा लेखियो फिल्म सुटिङ भयो सबै भयो सायद मलाई लाग्छ यो सुटिङ प्याकअप भइसकेपछि समीक्षा र पलको भेट हुनु भएको हुनुपर्छ धेरै पछि होला र मलाई जहाँसम्म लाग्छ पललाई त म के चाहन्छु भने मेरो चैत्र 13 गते फेरि जन्मदिन आउँदैछ अघिल्लो जन्मदिन जस्तै यो जन्मदिन पनि उहाँ चाहिँ सेलिब्रेट गर्न पाइयोस् तर नियतिले के निश्चित गरेको छ थाहा छैन किनभने एउटा खतरनाक किसिमको उजुरी उहाँमाथि परेको छ र त्यो अरू कोही नभएर समीक्षा नानीले नै पारेकी छिन् त्यो उजुरी र त्यो उजुरी कस्तो छ के छ मैले भनिरहनु पर्दैन तपाईँहरू वेल अन्डरस्टुड हुनुहुन्छ त्यसको विषयमा म यति भन्छु कि वास्तवमा यो कथा 75% पलको जीवनमा मिल्न गयो कसरी भयो अद्भुत आश्चर्य छ र यो मान्छेलाई मलाई त यो फिल्म हेर्दा अब अलिकति सेन्टिमेन्टल नहुने मान्छे म भावुक नहुने मान्छे भावुक भावुक बनायो पलको रियल स्टोरी जस्तो अर्को मलाई आफ्नो जिन्दगी सम्झेर अलिक खुसी पनि भयो केही कल्पनाशील मान्छेहरूले मलाई एउटा म्युजिक भिडियोमा प्रधानमन्त्री बनाइटो पल्याएको छन् कतै त्यो लागु त हुने होइन भविष्यमा भनेर म त्यहाँ त्यस कारण यो प्यारल स्टोरी अर्को कुरो चाहिँ सुदर्शन थापाजी तपाईँको इमेजिनेसन तपाईँको स्क्रिप्ट तपाईँको म त सिनेमाको सबभन्दा कमजोर मुभीको सबभन्दा कमजोर दर्शक हुँ होला तर एउटा गुनासो तपाईँप्रति हमेसा रहनेछ र यो म यस्तो गीत गाउँछु 3 बन्यो भने त्यसमा सच्याउनु होला नेपालमा दुखी पीडित रोगी गरिबहरूको लागि साथी बनेको छ सोसियल मिडिया युट्युब र युट्युबरको जुन इमेज त्यहाँ तपाईँले प्रस्तुत गर्नुभएको छ त्यहाँ जस्टिस भएन आज यी क्यामराहरू तपाईँहरू जति पनि देख्नुहुन्छ नि यी क्यामराहरू भनेको युट्युब टिकटकमा जाने भिडियोको स्रोत पनि युट्युब नै हो त्यस कारणले गर्दाखेरि हो भारतीय सिनेमा इन्डस्ट्रिजमा अथवा संसारभरि पुलिसलाई एउटा खतरनाक क्यारेक्टरमा देखाइन्छ नेगेटिभ खलपात्र बनाइन्छ अर्कोतिर हिरो पनि पुलिसै हुन्छ क्या त्यस कारण तपाईँले महान युट्युबरको एउटा छवि पनि राख्नु पर्थ्यो त्यसमा अलिकति अर्को सिनेमामा जस्टिस गर्नु होला भन्न चाहन्छु समग्रमा भन्यो भने यो फिल्म वास्तवमै राम्रो छ मन छुने खालको छ यो चलचित्र समीक्षाले हेर्छ कि हेर्दैन होला होली नि त तपाईँको विचारमा पुण्यदाको विचार हजुर के भन्नु समीक्षा अधिकारीले चलचित्र हेर्छन् कि हेर्दैनन् होली नि कम्तीमा पनि 7 हेर्छ तपाईँले अडियो बाहिरियो भन्नुभयो नि तपाईँले बाहिरिएपछि उहाँहरूको जिन्दगी बारेमा तडक भडकसँग दिनुभयो तपाईँलाई बोल्ने अधिकार छ त्यसरी होइन तपाईँलाई प्रश्न सोध्ने अधिकार छ भनेर म सोध्दिनँ किनभने संविधानले त्यो अधिकार दिएको छ जब कि मैले त सुरुदेखि नै भनेको थिएँ सत्य तथ्य कुरोमा आउनुपर्छ है पलजीले बोल्ने अधिकार छ तपाईँलाई अर्काको जीवनमाथि त बोल्ने हो आफ्नो जीवनमाथि त कमै बोलिन्छ दुनियाँको नियमै त्यही हो होइन त्यस कारण अब एमसिसीको विषयमा बोलिन्छ सेवादलको विषयमा बोलिन्छ गिरिजाको विषयमा बोलिन्छ प्रचण्डको विषयमा बोलिन्छ मेरो विषयमा बोलिन्छ तपाईँको विषयमा बोलिन्छ तपाईँ आफ्नै बारेमा आफूले कति बोल्नु भएको एमसिसीको बारे देश बचाउको लागि बोलिन्छ तर जीवनी धराममा राखेर बिचरा उहाँहरूको जीवन बाबा हामीले के बोलेका छौँ त्यो बोलेको भन्दा 10 गुणा बढी घटनाक्रम यहाँ विकसित भइसक्यो हामीले त धेरै स्टेप साइड राखेर यस्तो नहोस् अब हिजो उहाँले जुन वक्तव्यबाजी गर्नुभयो जस्तो त्यो मेरो भोइस होइन भनेर वास्तवमा आफ्नो भोइस भएको स्वीकार प्रेम आलेले पनि गर्नुभएको थियो नि त त्यो अडियोमा त्यो महानता हुन्थ्यो पलजीको भन्न खोजेको हो अब जे होस् मलाई जहाँसम्म लाग्छ एउटा आशाको किरण छ त्यो भनेको के भने त्यसको पहल अरूले गरेन भने जय किशन बस्नेत र पुण्य गौतमले गर्नेछ समीक्षा र पलको यो केसलाई हामी अदालत जानु अगाडि सल्टाउने कोसिस गर्छौँ दुवैलाई मिलाउने कोसिस गर्छौँ होइन अनि एउटा कुरो के भने
अहिले हाम्रो जब यो कुरा आयो होइन अरू सबैजना फिल्म हेरिरहनु भएको थियो होइन पुण्यजी र हाम्रो कुरा भइरहेको थियो एउटा कुरो पल भनेको होइन पल शाह भनेको नेपाली फिल्म इन्डस्ट्रीको एउटा होइन एउटा हिरा हो मोती हो एउटा उहाँ पल हो समय अस्ति एउटा इन्टरभ्यूमा पुण्यजीले भन्नुभएको थियो पल भनेको मोती पनि हो हाम्रो फिल्म इन्डस्ट्रीको मोती हो पल शाह होइन र समीक्षा अधिकारी पनि होइन अहिलेको नव गायिकाहरूमा छैन छैन यसमा छैन अनि अर्को कुरो होइन पुण्य जस्तै पलजी अब उहाँ जाँदै हुनुहुन्छ कास्की होइन पुण्यजी र म पनि हामी पनि जाँदैछौँ पर्सि हामी भोलि जान लाथ्यौँ तर होइन हामी भोलि किन एकदम हाम्रो नजिकको एकजना मान्छेको हाम्रो बर्थडे छ दिनमा चाहिँ त्यो कारणले गर्दाखेरि होइन सायद हामी भोलि बेलुका नि जान सक्छौँ बताइदिइहालौँ मन्दिराजीको बर्थडे छ तपाईँहरूमा पनि निम्ता तर पर्सि तपाईँहरू दुवै जस्तो जयदाई आदरणीय हुनुहुन्छ सजिलो एकदमै एउटा योगदान दिने व्यक्ति तपाईँ गएर गर्नुहुन्छ चाहिँ क्या होइन एउटा मिलाउने कोसिस गर्ने यहाँ के हुन्छ नि सब उचाल्ने मन्त्री हो मिलाउने त्यहाँ गएर होइन साथी हो नि त नर्मल त्यहाँ फाइटिङ पऱ्यो फाइटिङ होइन कहाँ आउने यो त फाइटिङ भन्दा नर्मल पिकनिकमा फाइट पऱ्याएर गएर मिलाउने सुन्नु न भन्नु न म भन्छु त मन्त्री हो भने नेता हो गएर भन्दा ठुलै होला भविष्य गर्नुहोस् एउटा जस्तो म तपाईँलाई भन्छु बलात्कार भनेको के रेप भनेको के त्यो पनि अन्डर एज भयो कम छैन यो केस यदि दर्ज भएर फैसला आयो भने पल शाह 20 वर्ष जेल जाँदैछ नट ए जोक नट ए जोक यसलाई ख्याल ठट्टा नठान्नुहोस् त्यस कारण उनीहरूको माया प्रेम भयो होला अब यसरी कुरा गर्नु पऱ्यो कि खुलेर कुरा गर्नु पऱ्यो कि अब यहाँ मै माग्ने ढुङ्ग्रो लुकोनी कुरो भएन माया प्रीति भयो होला मन मिल्दासम्म चमत्कार पनि भयो होला त्यसपछि के भयो अगेरा बगेरा रेप सेप आदि इत्यादि ल ठिक छ पलले ज्यादती नै गरे होला गल्ती नै गरे होला तर के त्यस त्यो गल्तीको सजाय यदि त्यस्तो करकाप थियो भने समीक्षाले भोलिपल्ट गएर निवेदन दिन सक्थिन् किन दिइनन् आजसम्म किन कुरेन एउटा दोस्रो कुरो त्यो मलाई जहाँसम्म लाग्छ पललाई समीक्षाले पाउनको लागि गरेको यो सब फिल्मी फन्डा हो म यस्तो गीत गाउँछु 3 नायिकाको रूपमा समीक्षा र नायकको रूपमा पल आउने सम्भावनाको यो नयाँ स्टोरी हो ट्विस्ट हुँदैछ यहाँ र तपाईँहरू याद गर्नुहोस् यो कुरो म यस्तो गीत गाउँछु 3 आउनेछ र तपाईँ याद गर्नुहोस् पल र समीक्षाको यदि यो केस मिलेर विवाह भयो भने पनि अथवा राखी बाँधे भने पनि दाजु बहिनी भनेर मानौँ मानौँ हाइपोथेटिकल कुरो त्यो आश्चर्यजनक हुने छैन र सायद समीक्षाले यसको सेफ ल्यान्डिङ प्रेममै गर्न खोजेकी छिन् र उनले नयाँ गठबन्धन अथवा जीवनको नयाँ कथा पलसँग जोड्न खोजेकी छिन् र म यस्तो गीत गाउँछु भनेर पूजा शर्मा होइन उनी आफै गाउन खोजिरहेकी छिन् तपाईँले बनाउनुहुन्छ फिल्म जयजी हुनुहुन्छ आशा गर्नुहोस् होइन म यस्तो गीत गाउँछु त हाम्रो सुदर्शनले बनाउनुहुन्छ सुदर्शनले बनाउँछ तर होइन मैले भन्न खोजेको कुरा के भने यसलाई बलात्कार भनेर अहिले जाहेरी दर्ज भए पनि हेर्नुहोस् हामीलाई कानुनी प्रक्रिया थाहा छ वकिलहरूले पुलिसले के गर्छ भने सकेसम्म मिलापत्र गर्नुहोस् भन्छ त्यो मिलापत्र भन्ने हुन्छ भने क्या ए बाबा यो कुनै एकदम फिल्ममा 4 भिलेन आएर एकदम तिग्रा थटाएर बलात्कार गरेको केस होइन यो कुनै रक्तपातपूर्ण घटना पनि होइन मैले हामी अनुमान गर्न सक्छौँ तर होला त्यो दिन करकाप केही भयो होला दुइटाको बिचमा भोलिपल्ट हाँसी खुसी नै भएको अवस्था जस्तो लाग्छ किनभने समीक्षाले पनि त आखिर पलले केही गरेको छैन भनेर किन भनिन् त बिचमा तपाईँको लाइफमा यस्तो दुर्घटना घटै घटेन तपाईँको घटिया भए आफै बताउनुहोस् म त साधारण मान्छे होइन मैले भन्न खोजेको कुरा के हो भने यसलाई ठट्टाको विषय नभनौँ मैले भन्न खोजेको यदि समीक्षालाई गम्भीर ढङ्गको शारीरिक आक्रमण वा मानसिक हमला भएको थियो भने समीक्षाले न्याय पाउनुपर्छ यसको मतलब म यो भन्छु उनले कानुनी उपचार पाउनुपर्छ र पलले पनि पाउनुपर्छ जसले गल्ती गरेको छ त्यसले पाउनुपर्छ कानुनले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ तर त्यो मलाई जहाँसम्म लाग्छ कुनै गम्भीर प्रकृतिको अमरीशपुरी लेभलको कुनै बलात्कार काण्ड यहाँ घटेको होइन यो गुलशन ग्रोवरवाला होइन यसमा मन नमिलेको हो मन फाटेको हो र पलले उनलाई इग्नोर गरेको परिणाम आज भोग्दैछन् मलाई जहाँसम्म लाग्छ पल र उनको बिचमा प्याचअप भयो भने त्यस्ता नाथे निवेदन त च्याप्प समातेर थुतेर च्यातेर आगो लगाइदिन्छ समीक्षाले थ्याङ्क यू सो मच धेरै धन्यवाद म यस्तो गीत गाउँछु 2 अब पर्सिबाट चल्दैछ फागुन 13 सबले हेर्नु होला एउटा एकदम सरप्राइज प्याकेज के छ भने होइन
पलको जुन घटना घटिरहेछ लगभग लगभग त्यही अनुसारको स्टोरी आइरहेछ लगभग लगभग मलाई त होइन 75% मिलाएको जस्तो लाग्यो अन्तिममा दाइले म यस्तो गीत गाउँछु एउटा गीत गाइदिनु तपाईँले अब म कहाँ गीत गाउँ होइन दाईको सुरिलो स्वरबाट गीत गाउनु पर्यो कुनैजीले गीत गाउने मन नदिएछ एउटा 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 गीत गाइदिनु न गाइदिनु न नारायण गोपाल गाइदिनु एउटा गाइदिनु न त न आज मित्र बडो मुडमा हुनुहुन्छ जस्तो ल थ्याङ्क यू म यस्तो गीत गाउँछु दुई फागुन 13 गते यसो गर्नु